नमस्कार। यी सञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। सर्वोच्चको आदेश समग्र सिस्टमको पक्षमा आएको गभर्नर अधिकारीको भनाई। बैंक र मन्त्रालय बीचमा गरिने काममा कुनै किसिमको पूर्वाग्रह नराख्ने प्रतिबद्धता। शहरी विकास मन्त्रालयले भ्यूटाउन र सभाहाल निर्माणका कार्यक्रम बजेटमा नथप्ने। मन्त्रालयले एकीकृत बस्ती विकास कार्यक्रमलाई पनि निरन्तरता नदिने। ऊर्जा सुरक्षाका लागि सामूहिक प्रतिबद्धतामा नेपालको जोड। ऊर्जाको विकासको लागि प्रविधि हस्तान्तरणलाई बढावा दिनुपर्ने ऊर्जा मन्त्री भुषालको भनाई। र रुसले पूर्वी युक्रेनमा आक्रमण बढाएपछि पश्चिमा देशले थप युद्ध सामग्री पठाउने। युक्रेनलाई सहयोग गर्ने देशहरूले युद्धलाई थप लम्ब्याउन चाहिरहेको रुसको आरोप। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सर्वोच्च अदालतको आदेश समग्र सिस्टमको पक्षमा आएको बताउनु भएको छ। हिजो मंगलबार सर्वोच्च अदालतको आदेशबाट निलम्बन फुकुवा भएसँगै आफ्नो पदीय जिम्मेवारी सम्हाल्न आज बुधबार राष्ट्र बैंक पुग्नुभएका गभर्नर अधिकारीले पत्रकारहरूसँग कुरा गर्दै सर्वोच्चको आदेश समग्र सिस्टमको पक्षमा आएको बताउनु भएको हो। उहाँले निलम्बन पछिका दिनमा आफ्नो पक्षमा भन्दा पनि समग्र प्रणालीका पक्षमा बोलिदिनेहरूप्रति आभार व्यक्त गर्नुभयो। सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश प्रणालीको पक्षमा आएको भन्दै गभर्नर अधिकारीले आउँदा दिनमा आउने आदेश पनि आफ्नो पक्षमा आउने आशा व्यक्त गर्नुभयो। उहाँले बैंक र मन्त्रालय बीचमा गरिने काममा कुनै किसिमको पूर्वाग्रह नराख्ने बताउनुभयो। शहरी विकास मन्त्रालयले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा भ्यूटाउन र सभाहाल निर्माण लगायतका कार्यक्रममा बजेट नथप्ने भएको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले यस विषयको नीति तथा कार्यक्रममा भ्यूटाउन र सभाहाल निर्माणको कामलाई निरन्तरता नदिने बताउनुभयो। सञ्चालनको मापदण्ड नभएको र असीमित दायित्व सिर्जना गर्ने भएकाले भ्यूटाउन र सभाहाल निर्माणका लागि आगामी वर्षको नीति कार्यक्रममा बजेट व्यवस्थापन नहुने उहाँको भनाइ छ। मन्त्रालयले एकीकृत बस्ती विकास कार्यक्रमलाई पनि निरन्तरता नदिने बताएको छ। एकीकृत बस्ती विकासका कार्यक्रमको प्रभावकारिताप्रति आफू गम्भीर रहेको बताउँदै मन्त्री झाँक्रीले यसलाई व्यवस्थापन गरेर बस्ती विकास कार्यक्रम ल्याइने बताउनुभयो। मन्त्री झाँक्रीले आगामी वर्षको नीति तथा कार्यक्रम यसलाई बस्ती विकास तथा संयुक्त आवास कार्यक्रममा रूपान्तरण गर्न लागि बताउनुभयो। उहाँले यसअघिको सरकार बिना कुनै योजना उक्त कार्यक्रम ल्याइएकाले मोरङको सन्थाल बस्तीमा टेन्डर गरेर शिलान्यास गर्दा समेत काम सुरु हुन नसकेको बताउनुभयो। नेपालले ऊर्जा सुरक्षाका लागि सामूहिक प्रतिबद्धता अपरिहार्य भएकोमा जोड दिएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगाल खाडीको प्रयास बिमस्टेक ऊर्जा मन्त्रीहरूको तेस्रो बैठकमा ऊर्जा सुरक्षामा जोड दिएको हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुषालले सर्वदृश्यका माध्यमबाट आज काठमाडौँमा भएको उक्त बैठकमा बिमस्टेक मुलुकका करिब 1 अर्ब 70 करोड जनताको भविष्यलाई दृष्टिगत गरी ऊर्जा क्षेत्रले सामना गरिरहेका गम्भीर समस्यालाई समाधान गर्न पारस्परिक विश्वास, भावी प्रयासहरूमा स्पष्टता र उद्देश्यमा इमान्दारिता अत्यन्त महत्त्वपूर्ण भएको बताउनुभयो। आजको हाम्रो विचार विमर्शले बिमस्टेक क्षेत्रमा ऊर्जा सहयोग अभिवृद्धि गर्न योगदान पुर्याउने विश्वास व्यक्त गर्दै उहाँले ऊर्जाको लागि पर्याप्त वित्त परिचालनका साथै प्रविधि हस्तान्तरणलाई बढावा दिनुपर्ने बताउनुभयो। सदस्य राष्ट्रका अर्थतन्त्रबीच सबै पक्षमा रहेको अन्तर्सम्बन्धले क्षेत्रीय सहयोगको भावनालाई वास्तविक रूपमा अगाडि बढाउन मद्दत मिल्ने उहाँले बताउनुभयो। नेकपा एमालेको जनसङ्गठन नेपाल बुद्धिजीवी परिषदले आसन्न स्थानीय तहको निर्वाचनका लागि पालिका स्तरमा जारी हुने प्रतिबद्धता पत्र तयारीका लागि बुद्धिजीवीहरूलाई परिचालन गरेको छ। यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि एमालेले वैशाख 9 गते एकै दिन राष्ट्रिय स्तरमा घोषणा पत्र र सबै पालिका स्तरमा प्रतिबद्धता पत्र सार्वजनिक गर्दैछ। परिषदले राष्ट्रिय कार्यशालामा आयोजना गरी प्रतिबद्धता पत्र तयारीमा संयोजनका लागि हरेक पालिकाका लागि 2-2 जनालाई प्रशिक्षक खटाइएको र प्रशिक्षण प्राप्त परिषदका सदस्यले पालिका स्तरमा सम्बन्धित कमिटीसँगको समन्वयमा काम गरिरहेको परिषदका महासचिव राजेन्द्र थपलियाले जानकारी दिनुभयो। गत चैत 13 गते सम्पन्न एमाले स्थायी कमिटीको बैठकले घोषणापत्रमा सुझाव दिन सुझाव माग्ने निर्णय गरेको थियो। चैत 16 गते पार्टी अध्यक्ष केपी शर्मा ओलीले सबै पालिकाका नेता कार्यकर्तालाई भर्चुअल रूपमा सम्बोधन गर्नुभएको थियो। घोषणापत्र मस्यौदाका लागि पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा गठित समितिको सुझावका आधारमा घोषणापत्र तयार गरिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय चुनावलाई लक्षित गर्दै आफ्नो प्रतिबद्धता सार्वजनिक गरेको छ। हाम्रै जीवनकालमा सबल समृद्धि र नवीन नेपाल निर्माण गर्न सम्भव छ भन्ने नारासहितको प्रतिबद्धता पत्र आज पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले सार्वजनिक गर्नु भएको हो। परम्परागत रूपमा चलिआएका मूल्य मान्यतालाई निरन्तरता दिँदै समय अनुकूल सुधार गर्ने रापरपाको प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार लगायतमा उच्च प्राथमिकता दिने तथा भ्रष्टाचारमा शून्य सहनशीलता अपनाइने भनिएको छ। रापरपाले आफूले जितेका स्थानीय तहमा 6 महिनाभित्र विपन्न परिवारको पहिचान गर्ने तथा सबै स्थानीय ऐनको निर्माण तथा परिमार्जन गरिसक्ने जनाएको छ। रापरपाले 12 कक्षासम्म पूर्ण निःशुल्क बनाउने तथा सबै स्थानीय तहमा प्राविधिक विद्यालय खोल्ने जनाएको छ। एक प्रभावशाली विद्यार्थीलाई चिकित्सा शास्त्र र इन्जिनियरिङमा छात्रवृत्ति दिने भनिएको छ। अध्यक्ष लिङ्गदेनले आफ्नो पार्टीको प्रतिबद्धता पत्र ठुल्ठुला आश्वासनहरूले भरिएको लम्बे तान नभएर पार्टीले पूरा गर्न सक्ने विषयहरू मात्र समेटेर छिटो छरितो बनाइएको बताउनुभयो। उहाँले राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डा पार्टीको आधार स्तम्भ रहेको उल्लेख गर्नुभयो। शेयर बजार आज बुधबार 36 अङ्कभन्दा धेरैले घटेको छ। हिजो मङ्गलबार 13 अङ्कले बढेको नेप्से आज 36.73 अङ्कले घटेर 2320.51 बिन्दुमा झरेको हो। सबै समूहको शेयर ओह्रालो लागेकोमा विकास बैंक, बीमा, होटल र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले घटेको छ। 228 कम्पनीका 35,70,000 किता शेयर 1,45,87,00,000 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेस्टो समृद्ध लघुवित्तको 14,19,00,000 रुपियाँको शेयर किनबेच भएको छ। रुसले पूर्वी युक्रेनमा आक्रमण बढाएपछि पश्चिमा देशले थप युद्ध सामग्री पठाउने भएका छन्। युक्रेनका साझेदार देशले थप अस्त्र किबमा पठाउने प्रतिबद्धता जनाएका हुन्। पश्चिमा देशका नेताहरूबीच भएको भिडियो वार्तामा अमेरिका र अन्य देशले गोला बारुद, सैन्य ट्याङ्क र हवाई प्रतिरक्षा सामग्री लगायतका युद्धका लागि आवश्यक सहायता सामग्री उपलब्ध गराउने बाचा गरेको बीबीसीले जनाएको छ। अमेरिकाले युक्रेनका लागि थप $80 करोड बराबरको सैन्य सहायता घोषणा गर्ने योजना बनाएको छ। गएको फेब्रुअरी 24 देखि युक्रेनमा आक्रमण सुरु गरेको रुसले केही दिनदेखि पूर्वी युक्रेनमा आक्रमण तीव्र पारेको छ। युक्रेनले प्रतिरक्षाका लागि सैन्य सहायता बढाउन आफ्ना साझेदार देशहरूलाई आग्रह गर्दै आएको छ। तर रुसले युक्रेनलाई सहयोग गर्ने देशहरूले युद्धलाई थप लम्ब्याउन चाहिरहेको आरोप लगाउँदै आएको छ। र मुख्यमन्त्री राष्ट्रिय पुरुष कबड्डी प्रतियोगिताको उपाधि विभागीय टोली नेपाल आर्मी क्लबले जितेको छ। आज बुधबार भएको फाइनलमा अर्को विभागीय टोली नेपाल एफएफ क्लबले हराउँदै आर्मीले उपाधि जितेको हो। देशकै सर्वाधिक धनराशिको कबड्डी प्रतियोगिताका फाइनलमा आर्मीले एफएफलाई 40-16ले हराएको थियो। कैलाली जिल्ला कबड्डी सङ्घको आयोजनामा धनगढीमा भएको प्रतियोगिताको उपाधिसँगै आर्मीले 1,50,000 रुपियाँ पुरस्कार पाएको छ। उपविजेता एफएफले 80,000 रुपियाँमा चित्त बुझाएको छ। यस्तै सेमिफाइनल पुगेका दुई टोली सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशले 40,000 रुपियाँ प्राप्त गरेका छन्। सुदूरपश्चिम खेलकुद परिषद सङ्घ प्रबन्धक रहेको प्रतियोगितामा विजयी खेलाडीहरूलाई एक कार्यक्रमका बीच पुरस्कार वितरण गरिएको थियो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। सर्वोच्चको आदेश समग्र सिस्टमको पक्षमा आएको गभर्नर अधिकारीको भनाई। बैंक र मन्त्रालय बीचमा गरिने काममा कुनै किसिमको पूर्वाग्रह नराख्ने प्रतिबद्धता। शहरी विकास मन्त्रालयले भ्यूटाउर र सभाहाल निर्माणका कार्यक्रम बजेटमा नथप्ने। मन्त्रालयले एकीकृत बस्ती विकास कार्यक्रमलाई पनि निरन्तरता नदिने। ऊर्जा सुरक्षाका लागि सामूहिक प्रतिबद्धतामा नेपालको जोड। ऊर्जाको विकासको लागि प्रविधि हस्तान्तरणलाई बढावा दिनुपर्ने ऊर्जा मन्त्री भुषालको भनाई। र रुसले पूर्वी युक्रेनमा आक्रमण बढाएपछि पश्चिमा देशले थप युद्ध सामग्री पठाउने। युक्रेनलाई सहयोग गर्ने देशहरूले युद्धलाई थप लम्ब्याउन चाहिरहेको रुसको आरोप। हामीलाई www.issancarparty.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। इस सञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।